सेवा र नमस्कार सबैजनालाई, म मौसम इम्बुङ लिम्बू तपाईँहरूको प्यारो फुलिँदैको भयो। आज काठमाडौँ जाने क्रममा तपाईँहरूलाई खुरकोट बजार अलिकति देखाउन चाहन्छु। म पनि आउनु त आएको थिइनँ, आज पहिलोचोटि आएको। खुरकोट भनेको चाहिँ यस्तो रहेछ, यसमा चाहिँ मध्यपहाडी लोकमार्ग चाहिँ पूर्वदेखि पश्चिम यहाँबाट छुटिँदो रहेछ, मतलब यहाँबाट चाहिँ यो खुरकोटबाट चाहिँ काठमाडौँतर्फ अथवा काठमाडौँ छोडेर एउटा बाटो चाहिँ सिन्धुलीतिर जाने अनि अर्को बाटो चाहिँ यो पूर्व नेपाल जाने बाटो रहेछ। अनि यो निकै ठुलो नदी आइराखेको छ, यो कोसी नै हो, तर कुन चाहिँ कोसी हो त्यो त मलाई पनि थाहा भएन। तर पनि यहाँ आएको बेला तपाईँहरूलाई एकछिनको लागि यो देखाउन चाहेको हो। र जहाँसम्म लाग्छ माथि सिरानतिर चाहिँ व्यापक ठुलो पानी परेको हुनुपर्छ, नभए यत्रो ठुलो बाढ त आउनै आउँदैन। यसरी चाहिँ यो बाढीले वर्षेनी धमिलो पानी बगाएर तराईतिर लान्छ, अनि तल तराई करले चाहिँ हाम्रोमा साह्रै मजाले अनाज फल्छ भन्छ, तर यो चाहिँ पाहाडबाट यसरी बाढीसँग मल गएर बगेर तराईमा फलेको हो नि भनेर भन्नु कति उचित हुन्थ्यो, तर भनिहालेँ। लु त आजलाई तपाईँहरूलाई मैले खुरकोट बजार यति नै देखाएँ ल सेवाहरू।